बंगलादेशको स्थापना दिवस 16 डिसेम्बरको अवसरमा आयोजित कार्यक्रममा नेपालका लागि बंगलादेशकी राजदूत श्रीमती मास्फी विन्ते सामसे दुई देश बीच प्रशस्त व्यापारिक लगानीको सम्भावना भएर पनि व्यापारिक कारोबार बढ्न नसकेको बताउनुभयो। पछिल्लो पटक बंगलादेशको सरकार र निजी क्षेत्र नेपालमा जलविद्युत लगानीको लागि उत्साहित भएको बताउँदै राजदूत सामसले त्यसको लागि नेपाल सरकार र निजी क्षेत्रले वातावरण निर्माण गर्नुपर्ने धारणा राख्नुभयो। बंगलादेश एन्ड नेपाल ह्याभ सेन्चुरीज ओल्ड रिलेशनशिप थाउजन्ड इट गोज ब्याक थाउजन्ड इयर्स एन्ड देयर इज अ लट अफ स्कोप टु इम्प्रुभ द्याट रिलेसन a lot of scope to improve business relations because right now our business trade and business is only 40 or 45 million dollars there is a lot of things Bangladesh can export to Nepal lot of things that Nepal can export to Bangladesh there are lot of Nepali students who are studying in Bangladesh पछिल्लो पटक नेपालमा बंगलादेशको आयात बढेको छ भने नेपालको निर्यात व्यापार घट्दो अवस्था छ। बंगलादेशबाट नेपालमा निर्माण सामग्री औषधि स्टिल फर्निचर खाद्य सामग्रीहरू आउने गरेको छ भने नेपालबाट बंगलादेशमा जडीबुटी पश्मिना फलफूल ताजा तरकारी खुर्सानी मरिच दाल लगायतका वस्तुहरू निर्यात हुन सक्छ। त्यसै गरी पछिल्लो समय नेपाल र बंगलादेश बीच जलविद्युतको व्यापार र लगानीको विषयमा बंगलादेशी लगानीकर्ता निकै उत्साहित रहेको बताउँदै राजदूत सामसले भारतसँग जलविद्युत विकासको विषयमा सहकार्य गरेर नेपाल र बंगलादेश बीच विद्युत व्यापारको नयाँ सम्भावना रहेको बताउनुभयो। And Nepal has so much potential. So Bangladesh would be happy to be a partner in Nepal's hydropower sector or in any sector. And there is a lot of scope to also enhance tourism because there are a lot of tourists from Bangladesh who come to Nepal. भौगोलिक रूपमा निकै नजिक रहेको र भाषा संस्कृतिमा समेत धेरै मिल्दाजुल्दा विषयहरू रहेकोले दुई मुलुक बीचको व्यापारिक क्षेत्रमा प्रशस्त सम्भावना रहेको बंगलादेशी भनाइरहेको छ।